संसारमा दुःख छ भन्ने जानेर पनि सन्यासी चाहिँ हातमाथि हात राखी संसारमा जे जस्तो भइरहेको छ त्यत्तिकै हुन दिइरहनु अशोभनीय कुरा हो। यो भनाइ महामानव सिद्धार्थ बुद्धको भनाइ हो। उहाँको भनाइ सँगसँगै एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। त्यसै गरी आज म उपस्थित भएको छु तपाईहरुलाई एउटा नयाँ एपिसोड लिएर। पक्कै पनि यो एपिसोडमा आज 2565औं बुद्ध जयन्ती, आज बुद्धको जन्मदिन अथवा आजकै दिनमा महामानव सिद्धार्थ बुद्ध जन्मिनु भएको हो। आजकै दिनमा उहाँले ज्ञान प्राप्त गर्नुभएको हो भने आजकै दिनमा उहाँ महापरिनिर्वाण हुनुभएको हो। आज उहाँलाई स्मरण गरेर संसारभरि नै उहाँको स्मृतिमा विभिन्न उहाँलाई श्रद्धा गरेर विभिन्न कार्यक्रमहरू भइरहेको छ। त्यसै गरी एफआर अनलाइन टिभीले पनि आज उहाँलाई स्मरण गर्दै उहाँलाई श्रद्धा गरेर उहाँको सम्झनामा आज एउटा एपिसोड बनाएको छौँ। आउनुहोस् तपाईहरु पनि आजको यो हाम्रो एपिसोड साथमा साथ दिऊ हेरौँ। त्यसै गरी आज म तपाईहरुलाई हामी मंगोल नेशनल अर्गनाइजेसनले र मंगोल भिजन पत्रिकामा समावेश रहेका केही आर्टिकलहरू जुन बुद्धसँग सम्बन्धित छ आर्टिकलहरू र केही सम्पादकीयहरू म आफैले पढेर सुनाउने छु। त्यसै गरी हामीले सिद्धार्थ बुद्धलाई मंगोल नेशनल अर्गनाइजेसनले पहिलेदेखि श्रद्धा गर्दै आइराखेको हो। त्यसै गरी हाम्रो युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यू लेख्नुहुन्छ, उहाँको आफ्नो पुस्तक नेपाली राजनीतिमा मंगोलवाद, बाहुनवाद र माओवाद भन्ने पुस्तकमा उहाँले कभर पेजमै लेख्नु भएको छ, जुन मैले तपाईहरुलाई देखाइराखेको छु। उहाँले लेख्नु भएको छ, म बुद्धलाई पूजा गर्छु किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्ध पुनः जन्मको विश्वास गर्दैनथे। बुद्धको सत्यता भनेको नै समानता, भातृत्व, स्वतन्त्रता। बुद्ध धर्म वर्णश्रमी संस्कार अथवा हिन्दूवादको ठिक विपरीत छ। यसै कारण बुद्धलाई सधैँ नै नास्तिक चोर भन्ने गर्थे। म न कुनै ईश्वरको विश्वास गर्छु न स्वर्ग र नर्कको। लोभ र डर ममा छ। म मरेपछि कुनै कर्मकाण्डको विश्वास गर्दिन, न त तन्त्र मन्त्रको नै विश्वास गर्छु। म त उँभो हेर्छु, आकाश देख्छु, तल धरती। यसै कारण यस धरतीमा जन्मेका सबै मानिसको जीवन सुखमय होस्, अभावग्रस्त नहोस्, भेदभाव रहित होस् भन्ने चाहन्छु। यो भनाइ हो मंगोल नेशनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको। पक्कै पनि उहाँले बुद्धलाई श्रद्धा गर्नुहुन्छ। बुद्ध पनि अनिश्वरवादी थियो। बुद्धको दर्शनहरू चाहिँ यथार्थमा वास्तविकतामा आधारित छ भन्ने कुराहरू यहाँहरूको माझमा जगजाहिर गराउन चाहन्छु। वास्तवमा बुद्धले चाहिँ संसारमा समानता, स्वतन्त्रता र भातृत्व चाहनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईहरुलाई अवगत गराउन चाहे। त्यसै गरी नेपालमा जन्मेका सिद्धार्थ बुद्धलाई हाम्रो नेपालमा नै चिनिएको छैन। आज त्यसैसँग सम्बन्धित म तपाईहरुलाई निकै नै ज्ञानवर्धक एकदमै जानकारीमूलक आर्टिकलहरू पढेर सुनाउने छु। त्यसै गरी मंगोल नेशनल अर्गनाइजेसनले हिजोको कालखण्डदेखि नै सिद्धार्थ बुद्धलाई श्रद्धा गर्दै आइराखेको हो। जुन भगवान बुद्ध गोपाल गुरुङज्यूले आफ्नो मृत्यु पर्यन्त पनि सधैँ सधैँ अजर र अमर भएर रहिरहोस् भनेर जुन मंगोल भिजन पत्रिका जुन उहाँकै समयदेखि निकाल्नु भएको थियो, त्यही बेलादेखि नै गोपाल गुरुङज्यूले पनि उहाँको पत्रिकामा राख्नु भएको छ। जुन एयर प्यानलमा एक ठाउँमा बुद्धको फोटो तपाईले देख्न सकिन्छ भने एक ठाउँमा चाहिँ डाक्टर गोपाल गुरुङज्यूको फोटो देख्न सक्नुहुन्छ। भनेपछि नेपालमा बुद्धलाई न्याय दिन सक्ने एउटा राजनीतिक संगठन अरु कोही छ भने त्यो मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा पनि जगजाहिर गराउन चाहन्छु। त्यसै गरी अब भने म तपाईहरुलाई हाम्रो मंगोल नेशनल अर्गनाइजेसनको केन्द्रीय प्रेसिडेन्ट आदरणीय दाइ बुद्धलाल मेचीज्यूले लेख्नु भएको छ एउटा लेख। म उक्त लेख नै तपाईहरुको माझमा पढेर सुनाउने छु। उहाँले लेख्नु भएको छ, बुद्ध जन्मेको र ज्ञान प्राप्त गरेको देशमा ज्ञानको खडेरी। महापुरुष बुद्धलाई संसारले चिन्यो। बुद्ध नेपालमा जन्मे, भारतमा ज्ञान प्राप्त गरे। बुद्ध दर्शन विषयमा अध्ययन गर्न संसारभरिका विद्यार्थीहरू भारत आए। ज्ञान र दर्शन लिएर गए। तिनै
ज्ञानको मार्गदर्शनले अमेरिका र युरोपियन मुलुकहरू शक्तिशाली र सम्पन्न मुलुक बन्न पुग्यो। त्यहाँका मान्छेहरू खाइलाग्दा र रहर लाग्दा भए। चीनले पनि बुद्ध दर्शन लिएर गए। अहिले संसारकै शक्तिशाली मुलुक अमेरिकालाई औलो ठड्याउन सक्ने भइसकेको छ। यसै गरी कोरिया, सिङ्गापुर र दोस्रो विश्वयुद्धले ध्वस्त पारेको मुलुक जापानले पनि यही दर्शन लिएर गए। 50 वर्षको हाराहारीमा आइपुग्दा नपुग्दै संसारकै सम्पन्न र विकसित मुलुक बन्न पुग्यो। नेपाल र भारतका मूलवासी मङ्गोलहरूले बुद्ध आफ्नो मान्छेलाई चिन्न सकेनन्, बिरानो ठान्यो। परिणाम गुलामी बन्नु पर्यो। बुद्ध जन्मेको देश र ज्ञान प्राप्त गरेको देशमा ज्ञानको खडेरी छ। भारतका मूलवासी मङ्गोलहरू विभिन्न शासकहरूको नाममा लगभग 1000 वर्षदेखि आफ्नै देशमा गुलामी छन् भने हामी नेपालका मूलवासी मङ्गोलहरू पनि कहिले शाहको नाममा, कहिले राणाको नाममा, कहिले पञ्चायतको नाममा, कहिले प्रजातन्त्रको नाममा त कहिले हिन्दू राष्ट्रको नाममा 450 वर्षदेखि आफ्नै देशमा गुलामी छौँ। आफै स्वघोषित भगवान बनेर जगतको कल्याण गर्ने भन्दै हिँड्ने हिन्दूवादीहरूको पछि पछि दगुर्नाले आजसम्म न हाम्रो कल्याण भयो न त देशकै कल्याण हुन सक्यो। यतिखेर नेपालका मूलवासी मङ्गोलहरूले पनि पन्छीहरूको बादशाह चिलले जस्तै महत्त्वपूर्ण निर्णय लिने बेला भइसकेको छ। चिलको सरदर आयु 70 वर्षको हुन्छ। 40 वर्ष उमेर पुग्दा नपुग्दै चिलले एउटा कठोर निर्णय लिनुपर्ने हुन्छ। किनभने चिलको 3वटा प्रमुख अङ्गहरू पखेटा, पन्जा र चुच्चोमा नराम्ररी असर देखा पर्छ। पखेटा भारी भएर वेग गतिले उठ्न नसक्ने हुन्छ। अगाडि पट्टिको चुच्चो मठारिएर भोजन खान नसक्ने हुन्छ र नङ्ग्रा लामो लामो भएर निहुरिन्छ। शिकार राम्ररी पक्रन सक्दैनन्। त्यस बेला चिलको अगाडि 3वटा बाटाहरू देखा पर्छन्। पहिलो बाटो कि त आफ्नो भौतिक शरीर त्याग्नु पर्यो, दोस्रो बिना प्रगतिगिताले जस्तो अरूले छाडेको सिनु भोजन खाएर बाँच्नु पर्यो, तेस्रो कि त स्वयं पहिलाको जस्तै स्थापित पन्छीहरूको बादशाह भएर बाँच्ने। पहिलो र दोस्रो बाटो सरल र सहज तत्कालै निर्णय गर्न सकिने खालको छ, तर तेस्रो बाटो अत्यन्त पीडादायी छ। तर पनि चिलले तेस्रो बाटो पीडादायी बाटो चुन्छ। त्यसपछि चिल चट्टान भएको पहाडमा पुग्छ। त्यहाँ एकान्तमा उनले गुठ बनाउँछ। पहिला उसले चट्टानमा आफ्ना अगाडिको चुच्चो भागलाई हिर्काएर बाँच्छ। सारा शरीर रकतम्य भई पीडायुक्त हुन्छ। केही दिनको पर्खाएपछि नयाँ चुच्चो पलाउँछ। त्यसै गरी सबै नङ्ग्राहरूलाई पनि हिर्काएर भाँचिदिन्छ। नयाँ चुच्चो र नयाँ नङ्ग्रा पलाइसकेपछि एकाएक गरेर सबै प्वाख उखेल्छ। नयाँ प्वाख पलाउने आशमा 150 दिन पर्खिन्छ। 150 दिनको पर्खाएपछि नयाँ प्वाख, नयाँ नङ्ग्रा, नयाँ चुच्चो लिएर पुनः पन्छीहरूको बादशाह भएर चिल नयाँ ऊर्जा, गरिमा र सम्मानको साथ 30 वर्ष बाँच्छ। एवं प्रकारले नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले पनि चिलले जस्तै कठोर निर्णय गर्नुपर्ने दिन आइसकेको छ। किनकि यो देश मङ्गोलको हो। हिजो हाम्रा पुर्खाहरू देशका शासक थिए, मालिक थिए, हराभरा भई फुलेका थिए, फलेका थिए। तर तिनै पुर्खाका सन्तानहरूलाई भने 460 वर्षदेखि वर्णभेदी रोग लागेर जीवन र मरणको दोसाँधमा पुर्याएको छ। आफ्ना धर्म, भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा के हो गुमाइसकेका छन्। यसर्थ यहाँका मूलवासी मङ्गोलहरूको निम्ति पनि चिलको जस्तै 3वटा बाटाहरू देखा परेका छन्। पहिलो बाटो कि त जनजाति भनेर स्वीकारेर मासिनु पर्यो, पतन भएर जानु पर्यो। दोस्रो बाटो कि त आदिवासी स्वीकारेर बनेर गिद्धले जस्तो अरूले छाडेको शिकार खाएर बाँच्ने। मालिकले जे गर भन्छ त्यही गर्ने र जे अराउँछ त्यही मान्ने भएर बाँच्न पर्यो। तेस्रो बाटो कि त मूलवासी मङ्गोल भएर वीर पुर्खाहरूले जस्तै शासक भएर देशको मालिक बनेर सिर ठाडो पारेर छाती चाक्लो पारेर नयाँ इतिहास रचेर बाँच्ने। यी 3वटा बाटाहरूमध्ये
पहिलो र दोस्रो बाटो तुरुन्त निर्णय गर्न सकिने सरल र सहज छ, तर तेस्रो बाटो अत्यन्त पीडादायी र कठिन छ। तर पनि 21औं शताब्दीका मूलवासी मङ्गोल युवा पिँढीहरूले अत्यन्त कठिन, चुनौतीपूर्ण र पीडादायी भए तापनि तेस्रो बाटो नै रोज्न थालेको छ। यो गौरवपूर्ण सङ्केत र लक्षण हो। यसकारण जित निश्चित छ। देर होला तर अन्धेर छैन। यो आलेख थियो हाम्रो वर्तमान प्रेसिडेन्ट श्रद्धेय दाइ बुद्धलाल मेचीज्यूले लेख्नुभएको बुद्ध जन्मेको र ज्ञान प्राप्त गरेको देशमा ज्ञानको खडेरी। पक्कै पनि यो लेख सुनिसके पछाडि तपाईँहरूले पनि केही शिक्षा पाउनुभयो होला, केही ऊर्जा र प्रेरणा तपाईँहरूले पनि पाउनुभयो होला भन्ने पूर्ण आशा लिएको छु। मलाई चाहिँ एकदमै प्रेरणा मिलेको छ उहाँको यो आलेखले र मलाई एकदमै बेसरी मनपर्ने लेख हो। त्यसै गरी म पुनः पनि तपाईँहरूलाई अर्को लेख सुनाउन चाहन्छु। यो लेख लेख्नुभएको हो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य आदरणीय दाइ रिन्छेन तामाङज्यूले। लेखको शीर्षक रहेको छ फलामको परिधिमा छोपिएको बहुमूल्य बुद्धको दर्शन। सुन्नुहोस् है त, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। त्यसै गरी हाम्रो भिडियोमा लाइक पनि गरिदिनु होला। त्यसै गरी अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै गरी तपाईँको नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि हामीले अपडेट गरेको सबै न्युजहरूको नोटिफिकेसन, सबै भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा छिट्टै आओस्। म जुन आर्टिकल पढ्न गइराखेको छु, फलामको परिधिमा छोपिएको बहुमूल्य बुद्धको दर्शन। वर्तमान नेपालको लुम्बिनीमा जन्मिएका सिधाहा थारू उचनिच व्यवहारको विरोधमा उत्रिँदा देश निकाला भए पश्चात भेदभावप्रतिको विरोध, मानवताप्रतिको दृढता र दानवताप्रतिको सङ्घर्ष सही हो वा होइन यसैमा ध्यानमग्न भए, तथ्य पत्ता लगाउन तल्लीन भए। फलस्वरूप संसारमा समानता, स्वतन्त्रता र भातृत्वको अभ्यास गराउनु पर्ने निचोडसहित तथ्य पत्ता लगाए, जसको कारण आज संसारले भगवान बुद्धको नामले श्रद्धा व्यक्त गर्दछ। दार्शनिकहरूको ऐतिहासिक लाइनमा सुकरात, अरस्तु र प्लेटोहरूभन्दा 400 वर्ष पहिले नै बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि अर्थात् ज्ञानको शरणमा जानु, शिक्षाको शरणमा जानु र सङ्घहरूको ऐक्यबद्धतामा रहनु भनेर शिक्षा, राजनीति र धर्मप्रतिको आस्थाहरू बढाउने अलिखित योगदान रहेको कुरा अनुभूति गर्न सक्छौँ। बुद्ध दर्शनभित्रको बुद्धिज्म इज ओन्ली नेचुरल ल अर्थात् बुद्धिज्म भनेको प्रकृतिको एउटा नियम हो भन्ने युक्ति र बुद्धिज्मभित्रको व्यवहारिक ज्ञानहरूको कारण संसार सामु आज बुद्धको विषयमा बहस सुरु भएको छ। विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनदेखि बाराक ओबामासम्म, हलिउडका चर्चित कलाकारसम्म बुद्ध दर्शनको अनुसरण गरिरहेका छन्। तर नेपाल जुन मुलुकमा दार्शनिक सिधाहा बुद्धको जन्म भयो र भारत जहाँ सिधाहा थारूले ज्ञान प्राप्त गरेर बुद्ध भए, ती मुलुकहरू हिन्दू आर्य साम्राज्यवादीहरूको मुठीमा जगडिनु परेको व्यवस्थाको कारण हामीले आजसम्म पनि बुद्धको विषयमा सही इतिहास न देख्न पायौँ, न सुन्न पायौँ, न त अनुभूति नै गर्न पायौँ। नेपाल र भारतमा बुद्ध दर्शन र संस्कृतिलाई निश्चित दायरादेखि बाहिर नजाओस् भन्ने हेतुले अप्नाएको विभिन्न हत्काण्डको बावजुद पनि आज संसारमा बुद्ध दर्शन प्रकाश पुञ्ज जसरी फैलिँदै दीर्घजीवी भइरहेको छ। लाइट अफ एसिया भनेर चिनिने बुद्ध अन्तर्राष्ट्रिय जगतमा लाइट अफ वर्ल्डको लागि बहस सुरु भइसकेको वर्तमान अवस्थामा उनको जन्म र ज्ञान प्राप्त गरेको भूमिमा बत्ती मुनिको अँध्यारोमा राखिएको छ। यही व्यवहारिक र व्यावसायिक दर्शनलाई आत्मसात गरेर दोस्रो विश्वयुद्धले ध्वस्त भएको जापान, जहाँ 100औं वर्षसम्म रुख उम्रदैन भनेको मुलुकहरूमा आज हरियाली छाइसकेको छ। चीन, जापान, हङकङ, सिङ्गापुर, कोरियाहरू संसारमा पहिलो हरफमा गनिने देशका रूपमा उदाइसकेको छ भने इन्डोनेसिया, मलेसिया, श्रीलङ्का, बङ्गलादेश, भियतनाम, कम्बोडिया, अफ्रिकाको धेरै मुलुकहरू समेत संसारमा अब्बल मुलुकको रूपमा उदाउने तर्खरमा आइपुगिसकेको छ। तर नेपाल र भारत
भूमि जहाँ सिद्धार्थहरूको जन्म र ज्ञान प्राप्त गरिसकेपछि बुद्ध भएको मुलुकमा बुद्धको नाम र तस्बिरलाई श्रद्धा गर्नु त टाढाको कुरा, देख्न नचाहने परिवेशको निर्माण गरिदिएको छन्। यसकारण संसारले चिनेर बुझेर अनुसरण गरिसकेका यो बहुमूल्य व्यवहारिक दर्शनलाई नेपाल र भारतीय समाजमा व्यवहारिक जीवनमा उतार्न नसक्दासम्म यो भन्दा अझ दयनीय अवस्थाहरू कायम नै रहनेछ। अन्यथा हरेक वर्ष क्यालेन्डरले घट्छ दिनलाई गोलचक्कर लगाएर घुमेपछि बुद्धको जन्म जयन्तीको वर्षहरू बढाउने उपलब्धि बाहेक आधुनिक प्रगति केवल शून्य रहने देखिन्छ। तसर्थ संसारमै बहसमा आइसकेको र अँध्यारोको पर्दाले ढाकिएको वर्ल्डमा लाइट भएर उज्यालो छाइदिने दर्शन सिद्धान्तलाई आत्मसात गर्दै हिन्दू आर्यहरूको दमनले अन्यायको कस्टडीमा पिल्सिनु बाध्य भएको बुद्ध दर्शनमाथि बुद्धप्रतिको न्याय र मुलुकको दीर्घकालीन सभ्य समाज निर्माणको लागि फलामको परिधिमा खुम्चाउनु खोजिएको डायमन्डलाई चम्काउनका लागि हाम्रो पहल नै एउटा सर्वशक्तिमान वैचारिक युद्ध हुनेछ। मैले यो लेख सुनाएको हो। हाम्रो आदरणीय दाइ रिन्छेन तामाङजीले लेख्नुभएको। पक्कै पनि तपाईँहरूले यो लेख सुनिसक्नु भए पछाडि धेरै कुराहरू बुझ्नुभयो होला, तपाईँहरूभित्र केही ऊर्जा प्रेरणा मिल्यो होला र बुद्धको बारेमा वास्तविक कुराहरू बुझ्नुभयो होला। पक्कै पनि हाम्रो नेपाल र भारतमा चाहिँ जुन नेपालमा बुद्ध जन्मेको भूमि नेपालमा र भारतमा जहाँ बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो त्यही भूमिहरूमा चाहिँ यो दुईटा देशको शासक वर्गहरूले चाहिँ यो बुद्धको दर्शन सिद्धान्तहरूलाई चाहिँ नामित गर्नको निमित्त चाहिँ अँध्यारोमा राखिराखेको छ। बुद्धको असली कुराहरू चाहिँ छोपेर ओझेलमा राखिराखेको छ भन्ने कुराहरू बुझ्नुभयो होला। अब यो सबै कुराहरूलाई, त्यो सत्य कुराहरूलाई उजागर गर्नको निमित्त तपाईँ हाम्रो पनि एक खालको भूमिका रहन्छ। जुन भूमिका, जुन योगदान चाहिँ हामीले पनि दिनुपर्छ भन्ने कुरा तपाईँहरूको माझमा जगजाहेर गराउन चाहे। त्यसै गरी मैले तपाईँहरूलाई सुनाइरहेको छु हाम्रो मङ्गोल भिजनमा छापिएका विभिन्न लेख र रचना, विभिन्न जुन आलेख र सम्पादकीयहरू। मैले तपाईँलाई दुईटा आलेखहरू सुनाएँ। त्यसै गरी म तपाईँलाई अर्को सुनाउन चाहन्छु एउटा सम्पादकीय जुन मङ्गोल भिजनमा वर्ष 5 अङ्क 23 5 साउन 2076 आइतबारको दिन छापिएको थियो। तपाईँहरूलाई सुनाउन चाहन्छु सम्पादकीय। विश्व प्रख्यात बुद्ध दर्शन काउसो बन्दै हिन्दूवादलाई। पक्कै पनि यो विश्व प्रख्यात बुद्ध दर्शन चाहिँ अब हाम्रो देशमा रहेको हिन्दूहरूलाई चाहिँ एकदमै काउसो बनिरहेको छ। उनीहरू बुद्धको नाम पनि सुन्न चाहँदैनन्। बुद्धको बारेमा अनेक भ्रमहरू फैलिरहेको छ। जुन भ्रमहरूलाई तोड्नको लागि चाहिँ हामीले वास्तविक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ भन्दै म तपाईँहरूलाई यो सम्पादकीय नै सुनाउन चाहन्छु। लाइट अफ एसिया मात्र नभएर लाइट अफ ओल्डको बहसमा आइसकेका महामानव सिद्धार्थ बुद्धको पवित्र दर्शन आज संसारमा फैलिएको छ। विद्वान वैज्ञानिक बुद्धिजीवीहरूले अनुसरण गरेका छन्। बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको वैज्ञानिक दर्शन विश्वभर उचाइमा बढिरहेको देखेर हिजोको दिनदेखि नै मनुवादी, हिन्दूवादी अर्थात् बाहुनवादी सङ्कुचित सोचाइ भएका एक झुन्ड भारत र नेपालका विदेशी हिन्दू आर्य बाहुन क्षेत्रीले बुद्धको निश्चल अनि पवित्र दर्शनलाई जरैदेखि उखेल्ने प्रयास गरेको दुष्प्रयासहरू सत्य तथ्य इतिहासले प्रमाणित गरिसकेको छ। हिन्दूहरूको मागी खाने, ठगी खाने, भ्रममा पार्ने झुटो कथित दर्शन अगाडि बुद्ध दर्शन ठिक उल्टो भएकोले जब हिन्दू आर्यहरू राजनीतिक पावरमा पुगे तबदेखि बुद्ध दर्शनलाई होच्याउने, 2 नम्बरी भिक्षु बनी षड्यन्त्र गर्दै लाखौँ असली बौद्ध भिक्षु मार्ने इतिहास पुरानो भएको छैन। मिठो शैलीमा धार्मिक सहिष्णुता भन्ने अनि प्राचीन बौद्ध विहार अतिक्रमण गरी हिन्दुत्व झल्काउने मन्दिर स्थापना गर्ने बुद्ध धर्मको नाममा आएको पैसा कथित हिन्दू धर्म संरक्षणमा खर्च गर्ने प्रवृत्ति अझै रोकिएको छैन। बुद्धको पवित्र दर्शन मात्र होइन, निर्जीव मूर्तिसम्म हेर्न नसक्ने चाणक्य नीतिलाई अँगाल्ने मनुवादीहरूले लुम्बिनीमा बुद्धको मूर्तिको मुखमा सुँगुरको मासु र रक्सी कोचार्ने, बन्दै गरेको बौद्ध शालिगलाई डोजर लगाएर भत्काउने, बौद्ध धर्म सम्बन्धी खोज अनुसन्धान गर्ने विदेशी पर्यटकहरूलाई हत्या गराउने झुन्डाहरूले यो पवित्र मङ्गोल भूमि सञ्चालन गरिरहेको बेला हलसालै बुद्ध जन्मिएको एरियामा
रूपन्देहीको तिलोतमा नगरपालिकामा बुद्धको मूर्ति तोडफोड गर्नेहरू आइएसका सदस्य अर्थात् तालिबानी विद्रोही या बोको हरामका सदस्य होइनन् होला। छल कपटीपूर्ण बौद्ध मार्गी मूलवासी मङ्गोलहरूको मुलुकमाथि एकलौटी रूपमा शासन गर्दै आएका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले बौद्ध धर्म र यहाँका मूलवासी समुदायमाथि सधैँ जिताहा व्यवहार गर्दै आएका छन्। कथित स्वर्ग र नर्कको डर देखाउँदै धुत्ने लुट्ने हिन्दू दर्शनसँग जोडेर महामानव सिद्ध बुद्धलाई विष्णु भगवानकै अवतार भन्दै भ्रम फैलाउन समेत पछि परेका छैनन्। बौद्ध मार्गी सम्राट हर्षवर्धनको पालामा छुल्याहा पाखण्डी 590 जना बाहुनहरूलाई झुन्डाएर मारिएको थियो। सम्पूर्ण सजीव प्राणीमाथि समानतामा आधारित दया माया र करुणाको व्यवहार गर्ने बौद्ध मार्गी राज्यमा हिन्दू आर्यको उच नीचको बदलामा उनीहरूलाई अछुत घोषणा गरिएको थियो। संसारमा सबैभन्दा जेठो धर्म जहाँ उच नीच भेदभाव स्वर्ग नर्कको विश्वास हुँदैन। यदि कसैले यी माथि उल्लेखित कुरा गर्छ भने 2 नम्बरी फटाहा लुटेर बौद्ध मार्गी हुन्। तराईको मूलवासी थारू समुदायमा जन्मिनु भएको लाइट अफ ओल्डको चर्चामा रहनुभएका भगवान बुद्धको नाम बेचेर हात पसार्ने अनि पवित्र बुद्ध दर्शनलाई चोट पुर्याउँदै उक्त रकम मनमौजी पालै पालो हसुर्ने जुन प्रवृत्ति छ त्यो एक दिन ओकल्नु पर्नेछ। लुम्बिनी क्षेत्र अन्तर्गत रूपन्देहीमा जुन घटना घट्यो त्यसबारेमा नस्लवादी सरकारबाट निष्पक्ष छानबिन हुने अवस्था त नहोला, दोषीले उचित कारबाही हुन नसक्ला, तर भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा आएपछि यस्ता घटना घटाउने र ढाकछोप गर्न सघाउ पुर्याउने जो कोहीलाई पनि छुट हुनेवाला छैन। यो थियो सम्पादकीय जुन मङ्गोल भिजनमा रहेको थियो, विश्व प्रख्यात बुद्ध दर्शन काउसो बन्दै हिन्दूवादलाई भन्ने। पक्कै पनि तपाईँले यो दर्शन सुनिसक्नु भए पछाडि तपाईँले यो सम्पादकीय सुनिसक्नु भए पछाडि धेरै कुराहरू बुझ्नुभयो होला। पक्कै पनि तपाईँहरूको मनभित्र पनि एक खालको विश्वास जाग्यो होला हैन, त्यो भन्ने आशा लिएको छु भन्दै म पुनः पनि तपाईँलाई अर्को सम्पादकीय सुनाउने तर्खरमा छु। अर्को सम्पादकीय नै सुनाउन चाहन्छु। अर्को सम्पादकीय वर्ष 5 अङ्क 2 22 पौष 2075 शनिबार, आजभन्दा लगभग 3 वर्ष अगाडिको सम्पादकीय हो। बुद्ध भूमि नेपालमा हिन्दुत्वको जड कहिलेसम्म बचाइराख्ने। पक्कै पनि नेपाल बुद्ध भूमि हो। बुद्ध भूमि नेपालमा हिन्दुत्वको जड कहिलेसम्म बचाइराख्ने म सम्पादकीय पढ्न गइरहेको छु। हिन्दूवाद अर्थात् बाहुनवाद कथित हिन्दू धर्मलाई आफू सर्वहारा बनेर बाहुन क्षेत्रीलाई सर्वहारा बनाउने अरू कोही नभएर राजनीतिक चेतना गुमेको हामी बृहत मूलवासी मङ्गोल समुदाय नै हो। अस्तित्व र पहिचानको भित्री परिभाषा नबुझी आर्य फर्मुलामा हराइरहेका मूलवासी मङ्गोलहरूले नेपालको वास्तविक राजनीतिक लडाईँ समयमै बुझ्न नचाहेकोले गर्दा नै यो सुन्दर मङ्गोल भूमि नेपाल र बहुसङ्ख्यक मूलवासी जनताको यस्तो बेहाल भएको हो। 80% अहिन्दू मूलवासी मङ्गोल समुदाय हो। अब हामीले चुनाव जित्न धर्मनिरपेक्षवादी हुँ भन्ने अनि कुर्सीमा पुगेर आफ्नो सनातन धर्म रक्षा गर्नुपर्छ भन्ने कथित नेताहरू चिन्न सक्नुपर्छ। धर्मनिरपेक्ष मुलुकका उच्च तहका नेताहरू महायज्ञ पुराणको उद्घाटन गर्न जाने, धर्मलाई अफिम सम्झने पार्टीका नेता कार्यकर्ताहरू नै हिन्दू भजन कीर्तन गाएर बजाएर पुराण लगाएर कहिल्यै नथाक्ने अनि मालिक रुझाएर मङ्गोल समुदायको प्राप्त एक दिन बिदा समेत कटौती गर्दा राजनीतिक चेतना नखुल्ने हो भने अर्को वर्षदेखि यो देशको असली भूमिपुत्रहरूसँग सम्बन्धित सबै चाडपर्वहरू खारेज हुनेछन् भने कथित धर्मको रक्षा गर्ने कथित हिन्दू चाडपर्व मात्र राज्यको छुटमा पर्नेछन्। साम्प्रदायिकताका नायके हत्यारा पृथ्वीनारायण शाहको जन्मदिनले प्राथमिकता पाउनेछन्। यसर्थ विभिन्न तह र तापकामा छरिएर चारो खोजी खान बाध्य पारिएका मूलवासी मङ्गोल समुदाय हो। आज हामी बुझेर या अनजानमा परि बाहुने राजनीतिक षड्यन्त्रमा रुमलिरहेका छौँ भने आफ्नो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो ठाउँबाट कसरी
योगदान सहयोग गर्न सकिन्छ। छातीमा हात राखेर आउँदो पुस्ताको लागि सुनौलो ढोका खोल्ने किज चाबी बन्ने दिन आएको छ। मालिक खुसी पार्न आफ्नो सर्वस्व सुम्पिँदै फोहोरी राजनीतिक गर्ने अनुहार मात्रका मङ्गोलको मित्रहरूले यो बुझ्नु आवश्यक छ कि आजसम्म गरेको राजनीति के को लागि हो। लाउडा विमान खरिद घोटाला, वाइड बडी विमान खरिद घोटाला सबैले बुझ्ने गरी देख्ने गरी आँखा अगाडि हुँदा पनि कारबाही हुन सक्दैनन्। मङ्गोल अनुहारका नेताजीले बोल्दा तलामाथि हुँदा समेत गलत अर्थ मात्र लगाउँदै र विभिन्न आरोपमा कुर्सीबाट हुत्याइदिएको र यो क्रम जारी रहेको ज्वलन्त उदाहरण सोच्न सक्नुपर्छ। पवित्र मङ्गोल भूमि नेपालमा विदेशी खस आरेको कमाइ खाने फोहोरी राजनीति टिकेको नै हामी बृहत मूलवासी मङ्गोलको राजनीतिक चेतना शून्य भएर हो। अत सबैभन्दा पहिले अस्तित्व राजनीतिक अधिकारसँगै सम्पूर्ण गुमेको हक अधिकार फिर्ता गर्दै आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व राज्यको मूलधारमा स्थापित गर्न हिन्दुत्वको जड मन मस्तिष्कबाट उखेल्दै आफ्नो संस्कारमा रमाउन वास्तविक राज्यप्रति समर्पित असली राजनीतिक चिन्दै मूलवासी मङ्गोल भूमि नेपाल हराभरा बनाउने दायित्व अहिन्दू मूलवासी मङ्गोल समुदायको काखमा आइपरेको छ र यो जिम्मेवार व्यक्ति म पनि हुँ भन्ने यथार्थ बुझ्ने दिन आएको छ। पक्कै पनि यो देश मूलवासी मङ्गोलहरूको हो, तर हामी यो देशको मूलवासी मङ्गोलहरू आफ्नै मुलुकमा पनि गुलामी भएर, दासी भएर, दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परिरहेको छ। यो देशमा बुद्धले न्याय पाएको छैन, अनि महामानव जुन बुद्धले नै न्याय पाएको छैन, त्यसै गरी युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले न्याय पाउनुभएको छैन भने हामी सामान्य यो देशका 80% मूलवासी मङ्गोलहरूले त झन् पाउने कुरा नै भएनन्। हाम्रो न्यायको लागि लडिदिने व्यक्तित्वहरूले त न्याय पाएको छैन। त्यसको लागि चाहिँ अब हामी मूलवासी मङ्गोलहरूले सत्य तथ्य यथार्थ कुराहरू चाहिँ के रहेछ, कस्तो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्ने दिन आएको छ। पक्कै पनि मैले आज तपाईँलाई 2वटा आलेख र 2वटा सम्पादकीय सुनाए। पक्कै पनि आज हामीले सिधा बुद्धलाई स्मरण गरेर यो एपिसोड बनाएको हौँ। यो भिडियो सामग्री तपाईँलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी अब मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा विभिन्न क्षेत्रमा अब्बल भएर एकजुट भएर अगाडि बढ्नु पर्दछ भन्न चाहन्छु। त्यसै गरी यस्तै विभिन्न ज्ञानवर्धक यस्तै सूचनामूलक भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर पुनः पनि आउने बाचा र बन्धनसहित आजको यस एपिसोडबाट म प्रतीक्षा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गोल।